मेरा प्यारा विद्यार्थीहरू नमस्कार आजको कक्षामा तपाईँहरूलाई स्वागत छ विद्यार्थीहरू सन्चय हुनुहुन्छ नि पक्कै पनि सन्चय हुनुहुन्छ है अब पढ्न लेख्न र सिक्नका लागि कापी कलम र पुस्तक लिएर तयार भइसक्नु भएको छ होइन त विद्यार्थीहरू विद्यार्थीहरू आज हामी कक्षा पाँचको नेपाली विषयमा पाठ चार अन्तर्गत प्रधान अध्यापकलाई निवेदन भन्ने पाठका बारेमा सिक्नेछौँ विद्यार्थीहरू रु। तपाईँहरू पनि नेपाली पुस्तकको पाना छत्तिस पल्टाउनुहोस् है पल्टाउन भयो हेर्नुहोस् त आज हामी यस पाठमा प्रयोग गरिएका शब्दका अर्थ पहिचान गरेर बताउन हामी सक्नेछौँ बताउने क्रियाकलाप गर्नेछौँ पर्यायवाची शब्द पहिचान गरेर वाक्यमा प्रयोग गर्न पनि सिक्नेछौँ प्रश्नका उत्तर दिन सिक्नेछन् सिक्नेछौँ त्यसपछि यो प्रधानलाई निवेदन भन्ने पाठ चाहिँ हामी जस्ताको तस्तै लेख्न पनि सिक्नेछौँ विद्यार्थीहरू आजको कक्षा धेरै रमाइलो हुनेछ अब हामी हाम्रो पाठका विषयवस्तुहरू सुरु गर्नेछौँ अब यता हेर्नुहोस् है त विद्यार्थीहरू हामीले अघिल्लो पाठमा पनि सिकिसकेका छौँ यो प्रधानलाई निवेदन एकचोटि आज फेरि यो पाठ पढेर हामी आजको विषयवस्तु सुरु गर्नेछौँ हस् विद्यार्थीहरू ल म सँगसँगै तपाईँहरू पनि पढ्नुहोस् है त ल विद्यार्थीहरू अब तपाईँहरू पनि म सँगसँगै पढ्नुहोस् हस् ल प्रधान निवेदन मिति दुई हजार असी जेठ तिस गते श्री प्रधानज्यू श्री जनता आधारभूत विद्यालय सुरङ्गा नगर नगरपालिका एक सप्तरी विषय प्रतियोगितामा भाग लिन पाऊ भन्ने सम्बन्धमा महोदय उपर्ययुक्त सम्बन्धमा हाम्रो विद्यालयले प्रत्येक वर्ष विभिन्न प्रतियोगिता आयोजना गर्दै आएको छ यस वर्ष पनि बुद्धिचाल क्यारम बोर्ड फुटबल भलिबल क्रिकेट र ब्याडमिन्टन प्रतियोगिता आयोजना गर्ने जानकारी विद्यालयको सूचना पार्टीबाट थाहा पाएँ मेरो रुचि फुटबल खेलतर्फ रहेको छ फुटबल प्रशिक्षकले मलाई विद्यालयमा यो खेल खेल्न सिकाउनु भएको छ मैले बिदाका दिनमा घर नजिकैको चौरमा फुटबल खेल्ने अभ्यास पनि गरेको छु म भित्र यस खेलमा सफलता पाउन सक्छु भन्ने आत्मविश्वास छ त्यसैले यस वर्ष आयोजना गरिने प्रतियोगितामा मलाई फुटबल टिममा सहभागी हुने अवसर प्रदान गर्नुहुन विनम्र अनुरोध गर्दछु निवेदक रहमान अन्सारी कक्षा पाँच विद्यार्थीहरू तपाईँहरूले पनि म सँगसँगै पढ्नुभयो नि होइन त हो अब यहाँ प्रयोग गरिएका विषयवस्तु रहमान अन्सारीले विद्यालयका प्रधानलाई के का बारेमा निवेदन लेखिएका रहेछन् भन्नुहोस् त प्रतियोगितामा भाग लिन पाउने पाउँ भन्ने सम्बन्धमा कुन प्रतियोगिता त स्याब्बास खेलकुद प्रतियोगिता खेलकुद प्रतियोगितामा चाहिँ कुन खेल खेलिने रहेछ स्याब्बास फुटबल खेल खेलिने रहेछ होइन त हो फुटबल खेल खेल्नका लागि उनीले प्रतियोगितामा भाग लिनका लागि लेखिएको यो निवेदन रहेछ अब यो निवेदनमा भएका सबै अनुच्छेदहरू तपाईँहरूले पढिसक्नुभयो अब यहाँ अनुच्छेदमा भएका शब्दहरूको अर्थ के हुन सक्छ अथवा त्यो अर्थबाट चाहिँ कसरी शब्द पहिचान गर्ने भन्ने सन्दर्भमा अब हामी क्रियाकलाप गर्नेछौँ हस् निवेदन त पढिसक्नुभयो अब निवेदनमा प्रयोग गरेका शब्दका बारेमा हामी क्रियाकलाप गर्छौँ है त ल हेर्नुहोस् त दिएका अर्थ बुझाउने शब्द पाठबाट खोजेर लेख्नुहोस् अब हामीले पाठ त पढिसक्यौँ होइन त हो ती अर्थका सर्थकाबाट अर्थ खोल्ने शब्द चाहिँ हामीले खोज्नुपर्ने हुन्छ जस्तै हेर्नुहोस् है खुट्टाले हानेर खेलिने खेल के होला त्यो पाठमा कहाँ प्रयोग भएको छ एकछिन हामी पाठमा खोजौँ है त हेर्नुहोस् त खुट्टामा हानेर खेलिने खेल भनेको छ पाठमा चाहिँ त्यो कुरा कहाँ रहेछ पाठमा खोजी हेर्नुपर्छ अलिकता पाठ पनि पढेर सुनाउनुपर्छ हस् ल उपर्ययुक्त सम्बन्धमा हाम्रो विद्यालयले प्रत्येक वर्ष विभिन्न प्रतियोगिता आयोजना गर्दै आएको छ यस वर्ष पनि बुद्धिचाल क्यारम बोर्ड फुटबल भलिबल क्रिकेट र ब्याडमिन्टन प्रतियोगिता आयोजना गर्ने जानकारी विद्यालयको सूचना पार्टीबाट थाहा पाएँ भने छ यहाँ खेलका नामहरू छन् खेलका नाम के छन् त बुद्धिचाल छ क्यारम बोर्ड फुटबल भलिबल क्रिकेट ब्याडमिन्टन यी खेलमध्ये कुन चाहिँ खेल चाहिँ खुट्टाले हानेर खेलिने खेल हो भन्नुहोस् त बुद्धिचाल हो होइन क्यारम बोर्ड हो होइन फुटबल फुटबल स्याबास फुटबल चाहिँ खुट्टाले हानेर बललाई फ्याँकिन्छ अर्को छ त भलिबल भलिबल चाहिँ हातले फ्याँकिन्छ भनेपछि चा। फुटबल चाहिँ खुट्टाले हानेर खेलिने खेल हो मिल्यो कि मिलेन त विद्यार्थीहरू पक्कै मिल्यो फुटबल खुट्टाले हानेर खेलिने खेल चाहिँ फुटबल त्यो चाहिँ यहाँ प्रयोग भएको रहेछ हेर्नुहोस् त यी फुटबल अब अर्को अर्थ पढौँ है त अनि शब्द पहिचान गर्नुपर्छ कुनै काम पुरा गर्नका लागि पहिलेदेखि गरिएको प्रबन्ध अलि ध्यान दिएर पढ्नुहोस् त कुनै काम पुरा गर्नका लागि पहिलेदेखि गरिएको प्रबन्ध त्यो के होला त्यो चाहिँ हामीले पाठमा खोज्नुपर्ने हुन्छ यस वर्ष पनि हेर्नुहोस् त पाठमा यस वर्ष पनि बुद्धिचाल क्यारम बोर्ड फुटबल भलिबल क्रिकेट र ब्याडमिन्टन प्रतियोगिता आयोजना गर्ने जानकारी विद्यालयको सूचना पार्टीबाट थाहा पाएँ कुनै काम पुरा गर्नका लागि पहिलेदेखि गरिएको प्रबन्धलाई चाहिँ के भनिँदो रहेछ मैले त्यो शब्द पढिसकेँ स्याबास तपाईँहरूले पनि भेट्नुभयो त्यो चाहिँ आयोजना अब विद्यार्थीहरू अर्को अर्थ पढौँ है त खेतीपाती नगरिने खुला ठाउँ के भनिन्छ होला खेतीपाती नगरिने खुला ठाउँ त्यो पनि पाठमा छ ल पत्ता लगाउनुहोस् त पाठ पढ्दै जानुहोस् त अब यहाँबाट पढौँ है त मेरो रुचि फुटबल खेलतर्फ रहेको छ फुटबल प्रशिक्षकले मलाई विद्यालयमा यो खेल खेल्न सिकाउनु भएको छ मैले बिदाका दिनमा घर नजिकैको चौरमा फुटबल खेल्ने अभ्यास पनि गरेको छु त्यो शब्द मैले पढिसकेँ अब तपाईँहरू भेट्नुहोस् त खेतीपाती नगरिने खुल्ला ठाउँ त्यहाँ चाहिँ खेतीपाती गरिँदैन रे स्याबास तपाईँहरूको घर नजिकै पनि रहेछ होइन त त्यो चाहिँ शब्द के हो त चौर चौरमा खेतपाती खेतीपाती गरिन्छ त स्याब्बास तपाईँहरूले पत्ता लगाउनु भयो खेतीपाती नगरिने खुल्ला ठाउँ चौर आर अब अर्को अर्थ दोहोऱ्याइ तेह्रया गरिने काम गरिरहने के दोहोऱ्याइ तेह्रइ गरिरहने काम के होला म पढ्छु तपाईँहरू पत्ता लगाउनुहोस् है त मैले बिदाका दिनमा घर नजिकैको चौरमा फुटबल खेल्ने अभ्यास पनि गरेको छु कुन चाहिँ शब्द होला ल भन्नुहोस् स्याभ्यास मिलाउनु भयो है अभ्यास अभ्यास भनेको दोहोऱ्याइ तेह्रइ गर्ने काम चाहिँ अभ्यास भयो अर्को अर्थ है त कुनै कामका लागि गरिने आग्रह कुनै कामका लागि गरिने आग्रह के होला त म पढ्छु तपाईँहरू भेट्नुहोस् है ल म पाठ पढेर सुनाउँछु त्यसैले यस वर्ष आयोजना गरिने प्रतियोगितामा मलाई फुटबल टिममा सहभागी हुने अवसर प्रदान गर्नुहुन विनम्र अनुरोध गर्दछु कुनै कामका लागि गरिने आग्रहलाई के भनिँदो रहेछ त मैले त्यो शब्द भनिसकेँ तपाईँहरूले सुनिसक्नुभयो स्याबास ठिक भन्नुभयो अनुरोध होइन त अब के भनेर खुट्टाले हानेर खेलिने खेल फुटबल कुनै काम पुरा गर्नका लागि पहिलेदेखि गरिएको प्रबन्ध आयोजना खेतीपाती नगरिने खुला ठाउँ चौर दोहोऱ्याइ तेहराई गरिने काम अभ्यास कुनै कामका लागि गरिने आग्रह अनुरोध विद्यार्थीहरूले अर्थबाट पनि शब्द पत्ता लगाउन जान्नुभयो तपाईँहरूले सिक्नुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद विद्यार्थीहरू अब हामी अर्को क्रियाकलाप गरौँ है त अर्को क्रियाकलापमा के हुन्छ त भन्दा म तपाईँहरूलाई कुनै चित्र देखाउनेछु ती चित्रका विभिन्न नामहरू हुनेछन् ती नाम के होलान् चित्र चिनेर नाम भन्नुहोस् हस् ल के गर्ने रे चित्र चिनेर चित्रको नाम भन्ने है त ल हेर्नुहोस् त एउटै अर्थ दिने एकभन्दा बढी शब्द पहिचान गर्नुहोस् त्यो चाहिँ के होला अब शब्द पनि पहिचान गर्नुपर्ने रहेछ यो सुरुको चित्र यो के के होला स्याब्बास यो चाहिँ फुल होइन त अब फुललाई अर्को पनि नामले चिनिन्छ त्यो के होला त स्याबास ठिक भन्नुभयो फुललाई पुष्प पनि भनिन्छ होइन त पुष्प भनेको फुल पनि हो अथवा फुल भनेको पुष्प पनि हो अर्को चित्र हेर्नुहोस् त यो चित्रमा के देख्नुहुन्छ एकजना आमाले बच्चा लिनुभएको छ है कसले स्याबास आमाले यो चित्र आमाको आमा आमालाई आमा अर्को शब्दले पनि चिनिन्छ त्यो शब्द के होला आमा अर्को शब्द माता है हेर्नुहोस् त चित्रमा अर्को चित्र हेर्नुहोस् त यो के होला चित्रको स्यापास रुख रुखलाई अर्को शब्दले पनि चिनिन्छ त्यो के होला ठिक भन्नुभयो वृक्ष रुखलाई वृक्ष पनि भनिन्छ हेर्नुहोस् त फुललाई पुष्प पनि भनिन्छ आमालाई माता पनि भनिन्छ रुखलाई वृक्ष पनि भनिन्छ अब अर्को चित्र हेर्नुहोस् त यो के को चित्र होला स्याबास यो चाहिँ घर अब फुललाई पुष्प भने जस्तै घरलाई पनि अर्को एउटा शब्द हुन्छ अरे घर चिन्ने त्यो के होला गृह घरलाई गृह पनि भनिन्छ अर्को चित्र हेर्नुहोस् त यहाँ के देख्नुभयो ए यो के होला स्याब्बास बाटो अब बाटोलाई अर्को शब्दले पनि चिनिन्छ त्यो के होला बाटोलाई मार्ग पनि भनिन्छ विद्यार्थीहरू तपाईँहरूले जानिसक्नुभयो एउटै चिजलाई जनाउन पनि त्यसका धेरै नामहरू रहेछन् ना? होइन जस्तै घरलाई गृह पनि भनिँदो रहेछ बाटोलाई मार्ग पनि भनिँदो रहेछ अथवा अर्को शब्द हेर्नुहोस् त अर्को शब्द पढ्नुहोस् त के हो त चाँडो चाँडोलाई के भनिन्छ के पनि भनिन्छ चाँडोलाई छिटो पनि भनिन्छ है अर्को शब्दमा लेख्छु हेर्नुहोस् त यो के हो जल जललाई के पनि भनिन्छ जललाई पानी पनि भनिन्छ यस्ता धेरै शब्दहरू छन् अर्को शब्द पनि ल पाहुना पाहुनालाई अर्को शब्द के भनिन्छ पाहुना जनाउने अतिथि पनि भनिन्छ पाहुनालाई अतिथि पनि भनिन्छ अनि आकाशलाई सगर पनि भनिन्छ ढिलोलाई अबेला पनि भनिन्छ है समयलाई बेला पनि भनिन्छ आज हामी यस्ता यस्ता कुराहरू सिक्दैछौँ भए जस्तै अब अरू केही शब्द म तपाईँहरूलाई देखाउनेछु है त्यो शब्द चाहिँ कुनसँग मिल्छ अब तपाईँहरूले छुट्याउनुपर्छ हस् जस्तै जल भनेको पानी हुँदो रहेछ पाहुना भनेको अतिथि पनि हुँदो हुँदो रहेछ अतिथि भनेको भने पाहुना चाँडो भनेको छिटो पनि हुँदो रहेछ भए जस्तै अब शब्दहरू पत्ता लगाउनुहोस् है त ल हेर्नुहोस् त दिएका शब्दबिच जोडा मिलाउनुहोस् अब यता के छ त पत्र श्रावण आषाढ नव रक्त अग्नि अब यता के छ रगत पात आगो असाथ नयाँ साउन विद्यार्थीहरू अब भन्नुहोस् त पत्र पत्र भनेको चाहिँ पत्र जस्तै शब्द पत्र जन्मिने पत्र चिनिने शब्द के होला त पत्र भनेको पात पत्रलाई पात पनि भनिन्छ अब श्रावण श्रावणलाई के पनि भनिन्छ श्राउन्ड श्रावणलाई साउन पनि भनिन्छ आषाढ आषाढलाई आशार असार पनि भनिन्छ विद्यार्थीहरू अब नव कुनसँग मिल्छ होला नव भन्नुहोस् त नव नयाँ अब त तपाईँहरूले भयो नि रक्त रगत अनि अग्नि कति सजिलो आगो यसरी हामीले एउटै शब्दका पनि अरू धेरै शब्द हुन सक्छन् यस्ता शब्दलाई चाहिँ हामी के भन्छौँ थाहा छ तपाईँहरूलाई पर्यायबाजी शब्द भन्छौँ है यस्ता पर्याय पर्यायवाची शब्द चाहिँ धेरै हुन्छन् अब हामी अर्को क्रियाकलाप गरौँ हस् विद्यार्थीहरू ल हामीले शब्दका बारेमा धेरै कुरा गरिसक्यौँ विद्यार्थीहरू हाम्रो नेपाली भाषामा विभिन्न किसिमका शब्दहरू छन् विभिन्न क्षेत्रबाट आएका शब्दहरू छन् विभिन्न भाषाबाट आएका शब्दहरू छन् नेपाली भाषामा प्रयोग गरिएका शब्दहरू कुन कुन भाषाबाट आएका रहेछन् अब हामी ती शब्दका बारेमा क्रियाकलाप गरौँ है त ल हेर्नुहोस् त दिएका शब्द कुन भाषाबाट आएका हुन् बुझ्नुहोस् अहिले तपाईँहरूले भन्नुपर्छ है जस्तै कौसी झ्याल पसल पटुका आले थुन्से जन पैनी ढाट च्याङ्बा डम्फु सेलो चाउमिन चाउचाउ चिया रोदी घले घुम घ्याङ जिम्बु थुक्पा रेडियो मोटर फोटो कराते रिक्सा होडा किताब हाकिम मौसम यी शब्दहरू कहाँबाट आएका होला होलान् अथवा कुन भाषाबाट आएका होलान् कस्तो अचम्म छ है नेपाली भाषा नै हो तैपनि अरू भाषाबाट यस्ता शब्दहरू आएका छन् जस्तै कौशी झ्याल पसल यो कुन भाषाबाट आएको होला कुन भाषाबाट आएको रहेछ त नेपाल भाषा अनि पटुका आले थुन्से यो कुन भाषाबाट मगर भाषा जन पैनी ढाट यो कुन भाषाबाट आएको शब्द मैथिली भाषाबाट च्याङबा डम्फु सेलो चाहिँ कुन भाषाबाट आएको यो चाहिँ तामाङ भाषाबाट आएको शब्द अनि चाउमिन चाउचाउ चिया यो चाहिँ चिनिया भाषाबाट आएका शब्द हुन् है रोदी घले घुम यो चाहिँ गुरुङ भाषाबाट ग्याङ जिम्बु थुक्पा यो चाहिँ तिब्बती भाषाबाट रेडियो मोटर फोटो यो चाहिँ कुन भाषाबाट आएको शब्द त भन्नुहोस् त अङ्ग्रेजी कराते रिक्सा होडा यो चाहिँ जापानी भाषाबाट अनि किताब हाकिम मौसम यो चाहिँ अरबी भाषाबाट आएका शब्द हुन् विद्यार्थीहरू यस्ता अरू भाषाबाट आएका शब्दलाई चाहिँ पाहुना शब्द भनि भनिन्छ यसलाई चाहिँ आगन्तुक शब्द भनिन्छ हस् विद्यार्थीहरू हामीले आगन्तुक शब्दका बारेमा पनि धेरै कुरा आज जानिसक्यौँ अब हामी हामी एकचोटि हेरौँ है त कस्ता कस्ता भाषाबाट के के आएका रहेछन् अब हामी यता हेर्छौँ हस् ल अब यता हेर्नुहोस् त राष्ट्रिय भाषा अन्तर्गत मैथिली भाषाबाट पहिने गुरुङ भाषाबाट रोदी नेपाल भाषाबाट पसल तामाङ भाषाबाट डम्फु है अब हेर्नुहोस् त अन्तर्राष्ट्रिय भाषाबाट पनि नेपाली भाषामा शब्दहरू आएका रहेछन् है विद्यार्थीहरू के शब्द अरबी भाषाबाट किताब जापानी भाषाबाट कराते अङ्ग्रेजी भाषाबाट फोटो चिनिया भाषाबाट चाउमिन यसरी अर्को भाषाबाट पनि हाम्रो नेपाली भाषामा शब्दहरू आएका रहेछन् यस्ता शब्दलाई के भन्छन् थाहा छ विद्यार्थीहरू यस्ता शब्दलाई चाहिँ पाहुना शब्द भन्छन् है पाहुनालाई के भन्छन् त आगन्तुक पनि भन्छन् हो यस्ता शब्दहरू चाहिँ आगन्तुक शब्दहरू हुन् कति सजिलो है श्यास अब हामी अर्को क्रियाकलाप गर्छौँ हस् त आगन्तुक शब्दका बारेमा पनि तपाईँहरूलाई थाहा भयो विद्यार्थीहरू अब हामी वाक्यमा प्रयोग शब्दलाई वाक्यमा प्रयोग गर्ने क्रियाकलाप गर्छौँ हस् ल प्रतियोगिता प्रतियोगितालाई वाक्य प्रयोग गर्नुहोस् त विद्यार्थीहरू हामीले धेरै पटक सिकिसकेका छौँ स्याभास तपाईँले प्रयोग गर्नुभएको मिल्यो म खेलकुद प्रतियोगितामा सहभागी हुन्छु हेर्नुहोस् त यो प्रतियोगिता शब्द यहाँ अलिक चकिलो चम्किलो अक्षरमा लेखिएको छ नि होइन त प्रतियोगिता यहाँ प्रयोग भयो नि त होइन म खेलकुद प्रतियोगितामा सहभागी हुन्छु भनेर यसरी शब्दलाई वाक्यमा प्रयोग हुन्छ है अब रुचि रुचि शब्दलाई वाक्य बनाउँदा हामीले खेलकुदमा रुचि राख्नुपर्छ यो यह शब्द यहाँ आएन त वाक्यमा आएन त ए रुचि आयो नि है मौका मौका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् त हामीले मौकामा काम गर्न सक्नुपर्छ क्यारम बोर्ड क्यारम बोर्ड शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् त मेरा साथी क्यारम बोर्ड खेल्न रुचाउँछन् मेरा भाइ क्यारम बोर्ड खेल्छ होइन हो oh, यस्तै गरी प्रयोग गर्ने मेरा साथी क्यारम बोर्ड खेल्न रुचाउँछन् रुचा। ब्याडमिन्टन ब्याडमिन्टनलाई वाक्य बनाउनुहोस् त ब्याडमिन्टन खेल्दा कसरत पनि हुन्छ यो शब्द आयो नि त यहाँ वाक्यमा आएन त ए हो फुटबल फुटबललाई वाक्य बनाउनुहोस् त फुटबल विश्वको चर्चित खेल हो बिदा हामी विदाका दिन नयाँ ठाउँ घुम्न जान्छौँ अथवा हामी विदाका दिन नयाँ ठाउँ घुम्छौँ विदाका दिन रमाइलो हुन्छ होइन त हो यसरी हामीले वाक्यमा प्रयोग गर्ने क्रियाकलाप पनि गऱ्यौँ अब विद्यार्थी भाइ बहिनीहरूले प्रधानलाई निवेदन पाठ पढिसक्नु भएको छ है अब यो पाठलाई चाहिँ जस्ताको त्यस्तै लेख्नुपर्छ हस् ल लेख्दाखेरि कसरी लेख्ने भन्नुहोस् त सबैभन्दा पहिला मिति लेख्नुपर्छ ल हेर्नुहोस् त मिति दाहिने हातको माथिपट्टि होइन यहाँ मिति लेख्ने मिति कहिलेको भन्नुहोस् त मिति दुई हजार असी साल जेठ तिस गते दुई हजार असी साल जेठ तिस गतेको चाहिँ निवेदन भयो अब मिति लेखेपछि के गर्ने त मितिको सिधा यता दयाँपट्टि के गर्नुपर्छ सम्बोधन लेख्नुपर्छ सम्बोधन चाहिँ कसलाई गरिएको छ त श्री प्रधान ज्यू भनेर लेख्नु पऱ्यो होइन त श्री श्री प्रधानी प्रधानाध्यापक्यू अनि कमा लेख्नुपर्छ है विद्यार्थीहरू त्यसपछि कार्यालयको नाम श्री जनता आधारभूत के हो त विद्यालय अब विद्यालय कार्यालयको नाम लेखिसकेपछि पनि कमा दिने है विद्यार्थीहरू कमा दिने अब त्यसपछि कार्यालयको ठेगाना सुरुङ्गा होइन त विद्यार्थीहरू सुरङ्गा सुरङ्गा के हो त नगरपालिका वडा नम्बर कति भन्नुहोस् त वडा नम्बर एक कुन जिल्लामा पर्छ सप्तरीमा पर्छ अब ठेगाना लेखेपछि चाहिँ पूर्ण मिरा दिनुपर्छ अब त्यसपछि के लेख्ने त विषय लेख्ने अनि महोदय लेख्ने अनि निवेदनमा भन्न खोजेका कुरा लेख्ने अनि निवेदक लेखेर यसै गरी तपाईँहरूले पनि यो निवेदन लेख्नुहोस् हस् विद्यार्थीहरू ल कति सजिलो छ अब केही हामी प्रश्न र उत्तरका बारेमा क्रियाकलाप गर्छौँ यहाँ केही प्रश्नहरू छन् यी प्रश्नका उत्तर दिनुहोस् है प्रश्न के के रहेछन् त क विद्यालयको सूचना सूचनापाटीमा के लेखिएको छ तपाईँहरू उत्तर तयार गर्नुहोस् है ल रहमान अनुसारीको रुचि कुन खेलतर्फ छ कसले रहमानलाई फुटबल खेल्न सिकाएका हुन् रहमानले खेलमा सफलता पाउन सक्ने आधार के हो भन्ने प्रश्नका उत्तर तपाईँहरूले तयार गर्नुहोस् है त अहिले हामी फेरि कुराकानी गर्नेछौँ ल अब पहिलो प्रश्न विद्यालयको सूचना पाटीमा के लेखिएको छ उत्तर भन्नुहोस् त विद्यालयको सूचना पाटीमा के लेखिएको छ हामीले प्रधानलाई निवेदन भन्ने पाठ पढ्यौँ नि हो च्याब्बास ठिक भन्नुभयो विद्यालयको सूचना पार्टीमा खेलकुद सम्बन्धी सूचना लेखिएको छ हामीले त्यही कुरा पढेका थियौँ होइन हो विद्यालयको सूचना सूचनापाटीमा खेलकुद सम्बन्धी सूचना लेखिएको छ अब दोस्रो प्रश्न रहमान अन्सारीको रुचि कुन खेलतर्फ छ भन्नुहोस् त हामीले त्यो सूचना पार्टीमा पढेका थियौँ नि यस वर्ष पनि बुद्धिचाल क्यारम बोर्ड फुटबल भलिबल क्रिकेट र ब्याडमिन्टन प्रतियोगिता आयोजना गर्ने जानकारी विद्यालयको सूचना पार्टीबाट थाहा पाएँ मेरो रुचि फुटबल खेलतर्फ रहेको छ भनेर हामीले पढेका थियौँ नि हो अब रहमान अनुसारीको रुचि कुन खेलतर्फ रहेछ त रहमान अनुसारीको रुचि फुटबल खेलतर्फ रहेको छ कति सजिलो उत्तर है अब अर्को प्रश्न कसले रहमानलाई फुटबल खेल्न सिकाएका हुन् कसले त स्याब्बास यसको उत्तर पनि तपाईँहरूलाई थाहा छ प्रशिक्षकले हो नि होइन फुटबल प्रशिक्षकले उनलाई फुटबल खेल्न सिकाएका हुन् अब अर्को प्रश्नको उत्तर दिनुहोस् त रहमानले खेलमा सफलता पाउन सक्ने आधार के हो हामीले पाठमा पढेका थियौँ नि मैले बिदाका दिनमा घर नजिकैको चौरमा फुटबल खेल्ने अभ्यास पनि गरेको छु भनेर हामीले पाठमा पढेका थियौँ नि हो उनले खेलमा सफलता पाउन सक्ने आधार चाहिँ के हो त भन्दा उनी बिदाका दिनमा फुटबल खेल्ने अभ्यास गर्छन् उनले खेलमा सफलता पाउन सक्ने आधार नै खेलको अभ्यास हो होइन त विद्यार्थीहरू हो अब हामीले पनि आफ्नो आत्मविश्वास बढाउनका लागि खेलमा सफलता हासिल गर्नका लागि बेला बेलामा अभ्यास गरिरहनुपर्छ हरेक कुरामा अभ्यास गर्नुपर्छ होइन त विद्यार्थीहरू हो स्याब्वास विद्यार्थीहरू अब आज हामीले के के कुरा सिक्यौँ एकछिन सम्झनुहोस् त स्याब्वास हामीले निवेदनलाई ससुर वाचन गर्न पनि सिक्यौँ होइन त्यसपछि हामीले पर्यायवाची शब्दका बारेमा हामी सिक हामीले सिक्यौँ त्यसपछि आगन्तुक शब्दका बारेमा हामीले सिक्यौँ कस्ता कस्ता आगन्तुक शब्द हुँदो रहेछन् त्यो पनि हामीले सिक्यौँ अनि निवेदनलाई जस्ताको तस्तै सार्न सिक्यौँ वाक्यमा प्र शब्दलाई वाक्यमा प्रयोग गर्न सिक्यौँ होइन त त्यसपछि प्रश्नका उत्तर दिन सिक्यौँ यस्ता धेरै क्रियाकलाप आज हामीले गरेका छौँ विद्यार्थीहरू हामीले आज सिकेका विषयवस्तुहरू अभ्यासहरू हाम तपाईँहरूको पुस्तकको अभ्यासमा पनि छ है ती अभ्यासमा भएका क्रियाकलाप गरेर आफ्ना आमा बुबा दाई दिदी नजिकका शिक्षकलाई पनि देखाउनुहोस् आजको कक्षामा तपाईँहरूलाई धेरै धेरै धन्यवाद हाम्रो कक्षा यही सकिन्छ नमस्कार